अबको परिस्थिति एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छ भने हामी चाहिँ कसरी एउटा प्रयोगात्मक परीक्षणबाट एउटा पेपर कटिङ र ट्रान्सपेरेन्ट पेपरको के अरे खप्ट्याएर कसरी प्रमाणित गर्न सकिन्छ भने यो कुरालाई हाम्रो जुन के अरे सहभागी साथीहरूमध्ये एउटा साथीले हाम्रो प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ल थ्याङ्क यू सर। सबै सरहरूमा सबभन्दा पहिला मेरो ग्रुपबाट तथा म अमर प्रसाद यादवबाट सबभन्दा पहिला नमस्कार। हाम्रो ग्रुपमा आएको छ एउटै विद्युतको एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छ भन्ने ट्रेसको माध्यमबाट र प्रयोगात्मक माध्यमबाट पेपर कटिङको माध्यमबाट कसरी बराबर हेराउन सकिन्छ भन्ने कुरोलाई हाम्रो ग्रुपको निष्कर्षबाट यस प्रकार आएको छ। यो एउटै के अरे विद्युतको एउटै चापमा आधारित परिधिका कोणहरू सबभन्दा पहिला यसमा के आउनु पर्यो? वृत्त, सर्किल। त त्यसको लागि हामीले एउटा सर्किल तयार गर्यौं। त्यो सर्किलको रेडियस जुन जति पनि लिन सक्छौं, तर हाम्रो ग्रुपबाट निष्कर्षबाट यहाँ 7 cm को एउटा रेडियस लिएर एउटा सर्किल तयार गरेका छौं र त्यो सर्किलमा 3वटा सर्कमफ्रेन्स एंगल अर्थात परिधिका कोणहरू खिचेका छौं। जुन परिधिका कोणहरू एउटा सर्किल तयार गर्दा ए बी सी डी ई तयार गरेका छौं र त्यसमा परिधिका कोणहरू ए ई र डी एउटै चाप बीसी मा काटेका छौं र त्यो काटेर हामीले सबभन्दा पहिला त्यो ट्रेसको रूपमा हेराएको छौं। सबभन्दा पहिला हामीले त्यो वृत्तलाई यसमा राखेर सबै कोणलाई ट्रेसिङ गरेका छौं। यसरी ट्रेसिङ गरेर अब प्रत्येक कोणलाई अर्को 1 नम्बरमा दिएको कोणलाई 2 मा राख्ने र 2 र 3 मा राख्ने, फेरि 2 मा दिएको कोणलाई 3 र 1 मा राखेर ट्रेसिङ गरेका छौं। जसरी कि अब यहाँ 1 सिम्बल छ भने यो 1 को सिम्बललाई 2 मा राखेर ट्रेसिङ गरेका छौं। एक को जुन एंगल छ त्यही एंगल नै 2 मा गएर कन्साइड भइरहेछ, अर्थात बराबर हेराइरहेछ। फेरि एकै एंगल 3 नम्बरको एंगल अर्थात बी भर्टेक्समा पनि राख्दाखेरि त्यो एंगल हेर्दाखेरि पनि कन्साइड गरिरहेछ। यानी कि 1 मा भएको एंगल 2 मा र 3 मा दुवैमा कन्साइड भइरहेछ, सेम बेस। फेरि हामी 2 एंगललाई फेरि 1 मा राखेर ट्रेसिङ गर्यौं। यो पनि एंगल यहाँ कन्साइड भइरहेछ। 2 को एंगल 1 मा पनि कन्साइड र 3 मा पनि हेरौं 3 मा पनि कन्साइड भइरहेछ। अर्थात 1 मा भएको एंगल सर्कमफ्रेन्स एंगल 2 मा कन्साइड र 3 मा, 2 मा भएको सर्कमफ्रेन्स एंगल 1 र 3 मा र 3 मा भएको सर्कमफ्रेन्स एंगल 1 र 3 मा पनि कन्साइड, 1 र 2 मा पनि कन्साइड भइरहेछ। अर्थात यसबाट के निष्कर्षमा हामी निष्कर्षमा पुग्न सक्छौं कि एउटै बेस एउटै चापमा आधारित जुन परिधिका कोणहरू छन् त्यो ट्रेसको माध्यमबाट इक्वल हुन्छ भन्ने हामीले हेराउन सक्छौं, हेराएका छौं। यसलाई हाम्रो ग्रुपबाट पेपर कटिङ यो सेम आर्कमा अर्को हामीले वृत्त खिच्यौं र त्यो वृत्तलाई प्रत्येक 1, 2 र 3 एंगललाई अलग अलग काटेर निम्न प्रकार गरेर यहाँ 1, 2 र 3 लाई राखेका छौं र त्यो तीनटै एंगललाई एक माथि अर्को राख्दा यानी कि सबै एंगल एक आपसमा के भइरहेछ त कोइन्साइड गरिरहेछ, भेटिरहेछ, बराबर भइरहेछ। त्यो 1, 2 र 3 एंगललाई हामीले भेरिफिकेसन गर्दा प्रोटेक्टरको सहायताले नापेर हेर्दा पनि सबै एंगलको डिग्री एउटै बेस बीसी मा सबै डिग्री सबै कोणको डिग्री कति त 57 आइरहेछ। यसबाट हामीले निष्कर्षमा पुग्यौं कि एउटै चापमा आधारित परिधिका कोणहरू
के हुन्छ त बराबर हुन्छ। हाम्रो ग्रुपबाट सुरेश झा, अमोद प्रसाद यादव, सुशील पाण्डे, अविनाश पाण्डेबाट यही निष्कर्षमा पुगेर हामीले अन्त गर्यौँ। ल, धन्यवाद, नमस्कार। सरहरूलाई धेरै धेरै धन्यवाद। आजको वर्कसपमा अब अर्को टिमको हाम्रो जुन क्वेसन थियो, एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणभन्दा दोबर हुन्छ भने यसलाई हामी पेपर कटिङ र अर्को चाहिँ ट्रान्सप्यारेन्ट पेपरबाट कसरी चाहिँ खप्ट्याएर यसलाई प्रमाणित गर्न सकिन्छ त्यो प्रस्तुत गरिदिनु हुनका लागि म आफ्नो यस ग्रुपमा पार्टिसिपेट हुने साथीहरूमध्ये एकजना प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबैले नमस्कार। र म ग्रुप 1 बाट हामीले भेटेको ब्रिथको एउटै चापमा बनेको केन्द्रीय कोण वर्दीमा बनेको कोणहरूको 2 गुणा हुन्छ भनेर सबैले नमस्कार। र अहिले हामी ग्रुप 1 बाट सरले दिनुभएको प्रश्न, ब्रिथको एउटै चापमा बनेको परिधि कोण त्यही चापमा बनेको परिधि कोणको 2 गुणा हुन्छ भनेर प्रमाणित गर्नुहुन्छ र त्यो पनि पेपर कटिङ एन्ड ट्रान्सपेरेन्सी पेपरको सहायताले, जसमा हामीले फर्स्ट अफ अल ब्रिथ चाहिँ यो व्हाइट पेपरमा ड्रो गरेछौँ। चाप हामी लिएछौँ, अर्धव्यास कति लिएछौँ त 8 cm को 8 cm को चाप लिएर एउटा सेन्टर पोइन्टबाट ब्रिथ कोरेछौँ। त्यसपछि एबी एउटा आर्क लिएर यही आर्कमा आधारित केन्द्रसँग जोडेर केन्द्रीय कोण 1 ड्रो गरेछौँ। त्यसपछि यही चापमा सी डी ई गरेर 3वटा पोइन्ट हामी परिधिमा राखेर यी 3टै पोइन्टहरूलाई क्रमशः ए र बी सँग जोडी 3वटा परिधि कोण तयारी गरेछौँ। र यी कोणहरूलाई क्रमशः सी लाई 2, डी लाई 3, ई लाई 4 नामाकरण गरियो। अब यसरी तयारी भइसकेको 3वटा परिधि कोण र एउटा केन्द्रीय कोणलाई कसरी हामी प्रमाणित गर्ने कि बराबर नै हुन्छ, यसको लागि हामीले ट्रान्सपेरेन्सी पेपरलाई प्रयोग गरेर यसमा यही चित्रलाई अंकित गरेछौँ। कटिङ गरिदिएछौँ हामी। ल, त्यही ट्रान्सपेरेन्सी पेपरलाई राखेर नै हामी ठ्याक्कै यसलाई मिलाएर र अर्को हाम्रो 2टा कलर भएको रेड र ब्लू 2टा कलरमा हामी मिलाएर कटिङ गरिदिएछौँ। यो कटिङ गरेका कोणहरूमा 3, 4 यहाँ 2, 3, 2, 4 गरेर 2टा हाम्रो परिधिका कोणहरूलाई यही केन्द्रको कोणमा हाम्रो 1, 1 सबैमा छ, सबैमा 1, 1 काटेर निकालेछौँ। केन्द्रको कोण 3टा आएछ, 3टा पेपर र यसमा हामी परिधिका 2टा कोणहरू क्रमशः 2, 3 एक ठाउँमा राखेछौँ। त्यसपछि 3 र 4 एक ठाउँमा राखेछौँ। फेरि 2 र 4 लाई 2टा चाहिँ परिधि कोण जोड्दाखेरि यसको बराबर आयो। यो काम हामी भेरिफिकेसन टेबल बनाएर पनि सो गरिदिएछौँ। यो कोण हामी नापेर राखेको थियौँ, यो केन्द्रीय कोण नापेर राख्दाखेरि 120 राखेको थियौँ, बाँकी कोणहरू नाप्दाखेरि 60-60 आयो। अर्थात् 60 भनेको अलरेडी त्यसको आधी हुन्छ। 2टा बराबर भयो भने यसमा हाम्रो अवश्य पनि प्रश्न हुन्छ कि 2टा कोण जोडेर बराबर छ र 2टै कोणहरू आपसमा परिधि कोणहरू बराबर छन् भने अवश्य पनि एंगल 1 is equal to 2 एंगल 2 into एंगल 2। त्यस्तै हामी अर्को एंगल 1 एंगललाई यानी कि केन्द्रीय कोण 2 into एंगल 3 पनि सबैमा त्यही सो भएको छ। एंगल 1 is equal to also 2 into एंगल 4 यो सो भएको छ यहाँ कि केन्द्रीय कोण डबल छ के भन्दा त परिधिको कोण भन्दा। यसबाट हामी प्रश्न पारेछौँ। यो चित्र के अरे हामी यो जुन कटिङ गरेर राखेका छौँ यति नै काफी हाम्रो कटिङ टेस्टिङ मात्रै हो। यसबाट सो गरेको छ र हामी यो टेबलमा पनि सो गरिदिएछौँ। यो काम हामीले चाहिँ भेरिफिकेसन चाहिँ नापेर गर्ने काम हो, तर कटिङ गर्दाखेरि यतिबाट नै प्रमाणित हुने भयो। सो हाम्रो कन्क्लुजन यसबाट के आएछ भने इट इज भेरिफाइड दैट द सेन्टर एंगल अफ अ सर्कल इज ट्वाइस अफ सर्कमफ्रेंस एंगल अन द सेम आर्क। एंड पार्टिसिपेंट्स हाम्रो प्रिपेयर्ड बाई साथीहरूको नाममा रमेश प्रसाद चौहान, मनोज यादव, उमेश प्रसाद, बैजनाथ दास एंड कल्याण
चौधरी हुनुहुन्छ। अबको प्रस्तुति आजको यस जुन हाम्रो वर्कसपमा अब अन्तिम हामी चाहिँ समूहलाई चाहिँ जुन क्वेसन दिएका थियौँ त्यो हाम्रो क्वेसन के थियो भने चक्रीय चतुर्भुजको समूह कोणहरूको योग 180 डिग्री हुन्छ अर्थात् परिपूरक हुन्छ भने कसरी देखाउन सकिन्छ भने त्यो कुरालाई चाहिँ पेपर कटिङ र ट्रान्सपेरेन्ट पेपरबाट प्रस्तुत गरिदिनु हुनको लागि म यो ग्रुपमध्ये एकजना साथीलाई म प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार, मेरो ग्रुप 4 बाट म प्रमिला रमियाल। हाम्रो चाहिँ ग्रुप 4 मा थिम जुन भेरिफाई गर्न थियो द सम अफ साइक्लिक क्वाड्रिलेटरल अपोजिट द सम अफ अपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटरल इज 180 अथवा 180 डिग्री हुन्छ। चक्रीय चतुर्भुजको आम्ने सामनेका कोणहरूको योगफल समूह कोणहरूको योगफल 180 डिग्री हुन्छ, जुन कटिङ र हाम्रो चाहिँ पेपर कटिङ र पेस्टिङ मेथडबाट देखाउन थियो। त्यसको लागि हामीले सबभन्दा पहिला एउटा 7 cm को रेडियस लिएर है 7 cm को अर्धव्यास लिएर एउटा वृत्त बनायौँ अनि त्यही वृत्तभित्र हामीले सर्कम्फरेन्सलाई चुने गरी एउटा चाहिँ चतुर्भुजको निर्माण गर्यौँ। अनि चतुर्भुजको निर्माण गरिसकेपछि हामीले त्यो 4वटा जुन एंगल बन्यो त्यसलाई नामकरण दियौँ। 1 2 3 4 फरक फरक नामले चाहिँ नामकरण गर्यौँ। अब हामीले यही फिगरलाई यसैको फिगरमाथि हामीले चाहिँ ट्रान्सपेरेन्ट पेपर राखेर सेम टु सेम हामीले यस्तै एउटा सर्कल बनायौँ र सर्कलमा हामीले त्यो क्वाड्रिलेटरल बनायौँ, चतुर्भुज बनायौँ। त्यो हाम्रो चाहिँ काटेर हामीले फालिसकेका छौँ, त्यसको लागि सरी छ है। अनि के गर्यौँ त्यसपछि हामीले त्यो जुन ट्रान्सपेरेन्ट पेपरमा हामीले यसको फिगर बनाइसकेका छौँ। अब त्यही ट्रान्सपेरेन्ट पेपरलाई हामीले दुईटा जुन कलरफुल पेपर थियो त्यसमा राखेर हामीले सेम टु सेम फिगर त्यसमा चाहिँ हामीले ड्र गर्यौँ। अनि ड्र गरेर जुन एंगल जसरी हामीले त्यसमा नामकरण गरेका थियौँ ट्रान्सपेरेन्ट पेपरमा त्यो अनुसारले त्यो हाम्रो कलरफुल पेपरमा पनि नामकरण गर्यौँ। अनि नामकरण गरिसकेपछि हामीले त्यो जुन दुईटा कलरफुल पेपर थियो त्यसलाई सेम त्यही रूपमा हामीले काट्यौँ, कटिङ गर्यौँ। कटिङ गरेपछि यो 1 र 2 जस्तै हामीले जुन गरेछौँ नि, अब एउटालाई अलि सानो एंगललाई काट्यौँ सानो रूपमा, एउटालाई ठुलो, किन जोड्न हामीलाई सजिलो होस् भनेर। कटिङ गरिसकेपछि 1 र 3 लाई हामीले जुन एंगल काटिसकेका छौँ त्यसलाई 1 र 3 लाई एक ठाउँमा ल्याएर जोड्यौँ। जोडेपछि हाम्रो यो स्ट्रेट एंगल बन्यो। यसले के बनायो भन्दा यसले के भेरिफाई गर्यो कि हाम्रो जुन अपोजिट एंगल थियो 1 र 3 को यो दुईटालाई जोड्दा हाम्रो 180 डिग्री भयो, किन स्ट्रेट देखायो। स्ट्रेट देखाउने बित्तिकै 180 डिग्री भयो। त्यही अनुसारले हामीले अर्को पनि एंगल दुईटा जुन एंगल लेथ्यौँ 2 र 4 यो दुईटालाई जोडेर 180 देखाउन थियो। यो 2 र 4 एंगललाई पनि कटिङ गरेर एक ठाउँमा ल्याएर जोड्यौँ है। एक ठाउँमा ल्याएर जोड्दाखेरि यो बेस चाहिँ के भयो, स्ट्रेट भयो। स्ट्रेटले के बतायो 180 डिग्री भयो भनेर। यसरी हाम्रो ग्रुप 4 बाट यसरी हामीले टेबल एउटा बनायौँ। अब्जर्भेसन टेबलमा हाम्रो के देखायो भन्दा एंगल 1 र एंगल 3 1 नाप्दा 75 डिग्री आयो, 3 नाप्दा 105 डिग्री देखायो। त्यस्तै एंगल 2 र एंगल 4 लाई नाप्दाखेरि चाहिँ एंगल 2 85 र एंगल 4 चाहिँ 95। यसरी एंगल 1 र 3 जोड्दा 180 डिग्री भयो र एंगल 2 र 4 जोड्दा 180 डिग्री भयो। यसरी हामीले अब्जर्भेसन टेबल देखायौँ। यसबाट के कन्क्लुजन आउँछ भन्दाखेरि द सम अफ एंगल अफ साइक्लिक क्वाड्रिलेटरल इज 180 डिग्री अथवा सप्लिमेन्ट्री हुन्छ भनेर हामीले जयप्रकाश झा, रामबालक यादव, भगत यादव र म आफै चाहिँ प्रमिला रमियाल। ल यो पहिलो सेसनमा मोडेल निर्माण र दोस्रो सेसनमा हाम्रो ज्यामितिका विभिन्न साध्यहरू र त्यो कन्स्ट्रक्सन रचना र ट्रायङ्गल सन्दर्भमा यहाँहरूले जुन एउटा सानो वर्कसप गर्नुभयो र त्यसबाट यो सत्रबाट हामी धेरै किसिमका मोडेल्सहरू 2D 3D मोडेल्सहरूका प्रोडक्ट आउटपुट हामी देख्यौँ। र यो सेसनमा यहाँहरूले सक्रिय सहभागिताका साथ राम्रोसँग सम्पन्न गरिदिनु भएकोमा
हामी प्रशिक्षकद्वय उमेश कुमार मिश्र र रामबाबु बैठालाई के भन्ने तर्फबाट तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।